नमस्ते साथीहरू, फेरि पनि उपस्थित भइसकेको छु म यहाँहरूको माझमा। म हुँ सन्तोष, अनि तपाईँहरू हेर्दै हुनुहुन्छ टेक सन्तोष च्यानल। आज मैले तपाईँहरूको लागि केही प्र्याक्टिस अभ्यासहरू लिएर छु, जुन डबल कन्सोनेन्ट र डबल भुवेल छन्, अर्थात् मिश्रित व्यञ्जन वर्ण र मिश्रित स्वर वर्ण छन्। साथीहरू, तपाईँ यदि हाम्रो च्यानलमा जोडिन चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, अनि हाम्रो कोरियन भाषाको भिडियोहरू सम्पूर्ण तपाईँले हाम्रो प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ। अब ढिलो नगरी भिडियोलाई अगाडि बढाउँछौँ र केही नयाँ सिक्छौँ। प्र्याक्टिस डबल कन्सोनेन्ट अर्थात् अभ्यास संयुक्त व्यञ्जन वर्ण। साथीहरू, अब हामी संयुक्त व्यञ्जन वर्ण जुन डबल छन् त्यो हेर्दैछौँ। सुरुमा एक नम्बरमा रहेको छ अक्के। अक्के भनेको काँध हो साथीहरू। दुई नम्बरमा छ ताल। ताल भनेको छोरी हो। त्यसै गरी तिन नम्बरमा छ ताङ। ताङ भनेको जमिन। त्यसै गरी चार नम्बरमा छ पाङ। पाङ भनेको ब्रेड वा पाउरोटी वा रोटी पनि भन्न सक्नुहुन्छ साथीहरू यसलाई। अनि पाँच नम्बरमा छ साथीहरू सादा। सादा भनेको सस्तो हो, सस्तो हुनु। यो सादा भन्ने बित्तिकै सस्तो हुनुहुन्छ। त्यस्तै गरी फेरि छ नम्बरमा छ खाच्चा भनेको नक्कली। खाच्चा भनेको नक्कली वा डुप्लिकेट। सात नम्बरमा छ इत्तागा भनेको एकछिन पछि वा पछि। इत्तागा भनेको एकछिन पछि वा पछि। त्यसै गरी आठ नम्बरमा खिप्फुम भनेको इन्जोयलाई खिप्फुम भन्छ साथीहरू। इन्जोय अर्थात् खुसी पनि भन्न सक्नुहुन्छ यसलाई। त्यस्तै गरी आठ नम्बर सरी नौ नम्बरमा छ खोक्किरी। खोक्किरी भनेको चाहिँ हात्ती हो। त्यसै गरी दस नम्बरमा छ आप्पा भनेको चाहिँ ड्याड अर्थात् बाबा पनि भन्न सक्नुहुन्छ। ड्याड बाबालाई आबजी भन्छ, तर यो आप्पा भनेको चाहिँ ड्याड हो। त्यसै गरी एघार नम्बरमा छ साल भनेको चाहिँ चामल हो। त्यसै गरी बाह्र नम्बरमा चादा भनेको नुनिलो हुनु। चादा भनेको चाहिँ नुनिलो हुनु। त्यसै गरी लास्टमा छ फिसान भनेको चाहिँ महँगो हुनु। तेह्र नम्बरको चाहिँ फिसान भनेको चाहिँ महँगो हुनु। यी त भयो संयुक्त व्यञ्जन वर्ण अर्थात् डबल कन्सोनेन्ट्सहरू जुन 13 वटा छन्। साथीहरू, अब हामी अगाडि बढ्नेछौँ प्र्याक्टिस कम्बाइन्ड भुवेल्स अर्थात् संयुक्त स्वर वर्णहरू पढ्नेछौँ। साथीहरू, तपाईँले यसमा केही नबुझेको कुराहरू छन् भने हाम्रो भिडियोको तल गएर कमेन्ट गर्न सक्नुहुनेछ। साथीहरू, अघि हामीले संयुक्त व्यञ्जन वर्णहरू पढेका छौँ, त्यसै गरी अब हामी मिश्रित स्वर वर्ण अर्थात् कम्बाइनेड भुवेल्सको प्र्याक्टिस गर्न गइरहेका छौँ साथीहरू। एक नम्बरमा छ से। से भनेको चरा हो। त्यसै गरी दुई नम्बरमा छ साथीहरू खेसान भनेको चाहिँ हिसाब। अनि त्यसै गरी तिन नम्बरमा छ फेउदा भनेको चाहिँ सिक्नु। फेउदा भनेको चाहिँ सिक्नु हो साथीहरू। त्यसै गरी चार नम्बरमा छ ख्वाङ्गो भनेको चाहिँ विज्ञापन। ख्वाङ्गो भनेको चाहिँ विज्ञापन। अनि त्यसै गरी पाँच नम्बरमा छ फिहेङ्गी भनेको चाहिँ प्लेन वा हवाई जहाज। फिहेङ्गी भनेको चाहिँ प्लेन वा हवाई जहाज। त्यसै गरी छ नम्बरमा छ भागनान भनेको चाहिँ रिसाएको। भागनान भनेको चाहिँ रिसाएको। त्यसै गरी सात नम्बरमा छेक। छेक भनेको चाहिँ किताब। आठ नम्बरमा छ ह्वाजाङसिल भनेको चाहिँ टोयलेट। आठ नम्बरमा छ ह्वाजाङसिल भनेको चाहिँ टोयलेट। नौ नम्बरमा छ साथीहरू विसा भनेको चाहिँ डाक्टर। विसा भनेको चाहिँ डाक्टर। अनि त्यसै गरी दस नम्बरमा छ विजा भनेको चाहिँ कुर्सी। विजा भनेको चाहिँ कुर्सी हुन्छ साथीहरू। त्यसै गरी एघार नम्बरमा छ थेनामु भनेको चाहिँ बाँस। थेनामु भनेको चाहिँ बाँस हुन्छ साथीहरू। अनि त्यसै गरी लास्ट नम्बरमा छ
थ्याक्सी भन्छ साथीहरू, यसलाई थ्याक्सी भन्छ। नेपालीमा हामीले ट्याक्सी भनिन्छ भने यसलाई थ्याक्सी भन्छ। यो खास इङ्ग्लिस वर्ड हो साथीहरू, सबैलाई थाहा भएकै कुरो हो। यसैलाई ट्याक्सी नभनेर थ्याक्सी भन्छ। साथीहरू हाम्रो भिडियो धेरै लामो भइरहेका छन्, त्यस कारणले हामीले अहिले छोटो छोटो भिडियो बनाउन थालेका छौँ, किनभने एकैचोटि बुझ्नलाई गाह्रो हुन्छ तपाईँहरूलाई। त्यही भएर मैले सानसानो भिडियोमा थोत्थोरै वर्डहरू लेखाइदिने गर्छु, तपाईँलाई प्र्याक्टिस गर्न पनि सजिलो हुन्छ साथीहरू। साथीहरू तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि तपाईँहरू हाम्रो च्यानलदेखि कोरियन भाषा सिक्दै हुनुहुन्छ भने साथीहरू प्लिज जिरोदेखि नै हेरिदिनु होला, किनभने जिरोदेखि हेर्नुभयो भने तपाईँहरूलाई पनि घोक्न र पढ्नलाई मद्दत पुग्नेछ साथीहरू। आजको लागि यति नै, भेट्नेछौँ अर्को भिडियोमा। जय नेपाल। Gave you too much, now I'm swallowed. Now I'm the fool while you're breaking rules. Dangerous path that I follow. Oh, go on, just do what you do. And it helps.